एउटा नयाँ प्रतिपक्ष पार्टी चाहिँ मिसन 84 को अभियानमा होमिएको छ, देश र जनताको चाहिँ घर घरमा दौडा गरिरहेको परिदृश्य देख्छौँ। यो मिसन 84 सक्सेस होला के देख्नुहुन्छ तपाईँ? मैले 84 को त कल्पना गरेको थिएँ, 84 भन्दा पहिले दुर्घटना भन्छु त 84 को कुरा म कसरी कल्पना गर्ने? देश दुर्घटनामा जान्छ, उहाँले राजनीति गर्न लायक रहनुहुन्न, त्यसमा चिन्तै नगर्नुहोस्। जसले बढी खोक्दैछ नि, 84 भन्दा पहिले देश दुर्घटनामा जान्छ, राष्ट्रिय कारणले पनि अन्तर्राष्ट्रिय कारणले। देशको अवस्था एज इट इज रहँदैन, संविधानको अवस्था एज इट इज रहँदैन, आर्थिक अवस्था एज इट इज रहँदैन। त्यस कारणले यो देश हजुर, अब त्यही त मिसन 84 वालासँग त सोध्नु न, तर मैले बुझ्दाखेरि मिसन 84 को चुनावै हुँदैन त के को 84 मिसन 84 कसरी ठोकुवा गरेर भन्न सक्नुहुन्छ? घटनाक्रमले ठोकुवा गरेर भन्न सक्छु। घटनाक्रम जुन घटनाक्रमहरू चाहिँ देशको आर्थिक अवस्था, यो असोजमा पैसा छैन, अरौँ रुपियाँ नेतामाथि खर्च हुन्छ, चाहे प्रदेशको नेता होस्, चाहे केन्द्रको नेता होस्, चाहे नगरपालिका गाउँपालिकाको स्थानीय तहको होस्, जति यो देशमा जति गाडी र सरकार नेतामाथि गाडी र तेल र ड्राइभरमाथि खर्च भइरहेछ, त्यतिले त हार्वर्ड जस्तै दुईवटा युनिभर्सिटी बन्थ्यो यो देशमा। चार वर्ष तपाईँहरूले राम्रोसँग देश चलाउनु, 84 हामी आउँछौँ, ठिक छ, अनि चलाउने त उहाँहरू पनि छ नि, सत्ता पक्ष प्रतिपक्ष मिलेर चलाइरहेछ नि, सत्ता पक्ष प्रतिपक्ष मिलेर आज सुन छर्कने आयोग गठन भएन, सुन पानी छर्कने आयोग त्यसको नाम भन्नुहोस्, होइन सुन पानी छर्कने आयोग, मेरो कुरा सुन्नु न, म तपाईँको कुरा भन्न पाएको हुँ, सुन पानी छर्कने आयोग बनाएको छ आज यो संसदले, के तीर्थयात्राको लागि गरेको? होइन त्यही त भने त जति तीर्थयात्रीको रूपमा थियो, त तीर्थयात्रीको रूपमा त धेरै नेपाली दाजुभाइ घुमिराखेको छ नि, त्यसको लागि प्रधानमन्त्रीको आवश्यकता हुँदैन नि, के फाइदा मलाई बताइदिनु, होइन जसरी प्रधानमन्त्री, होइन म तपाईँलाई बताउँछु, हो प्रधानमन्त्रीको फाइदा भयो, प्रधानमन्त्रीले आफूले आफ्नो छोरीलाई चिनाउन पाउनुभयो, देशलाई के फाइदा मलाई बताउनु, परिचित गराउनु पनि कहीँ पनि, इभन जहाँ फर्स्ट लेडीको कन्सेप्ट छ त्यहाँ पनि बायोलेटरल मिटिङमा फर्स्ट लेडी राख्न मिल्छ? कुनै देशको राष्ट्रपति प्रधानमन्त्री टेबल टकमा आफ्नो श्रीमतीलाई सँगै राखे हुन्छ या छोरीलाई राखे हुन्छ? राख्दैन। यो जुन यहाँ त के हो भने अन्तर्राष्ट्रिय सम्बन्ध नबुझेको, त्यो त अब त्यसै कारणले एउटा कुरा, पापाका परि जसी पापाको पनि त राजकुमार थियो जसले गणतन्त्र ल्याइदियो नि, आखिर पारसको त्यो कान नभएको भए गणतन्त्र आउँथ्यो? त पापाका परि होस् चाहे पापाका युवराज हुन्, यिनीहरूको कारणले नै गणतन्त्र जाँदैछ, यो व्यवस्था जाँदैछ, यो टिक्दैन। अहिले भर्खरमा साउजीलाई भने म संसदमा पनि भनेको थिएँ कि यो संसदको हामी अन्तिम कार्यकाल हुन्छ, यो संसद एज इट इज अब अर्को 84 चुनाव हुन्छ, 84 यो संसद रहन्छ यो मलाई लाग्दैन, होइन राजा आउँदैन, एनआरकिकल हुन्छ, राजाको पनि त्यो पपुलरिटी छैन, एउटा राजा हटाएर फेरि अर्को राजा किन लाउनु, अहिलेको पनि यो राजा नै हो। अब त्यो मलाई थाहा छैन, किनकि होइन होइन यो कुरा के हो भने नेपालको ऐन कानुन संवैधानिक राज्यको खिल्ली उडाउने प्रयास हो, चाहे न्यायाधीशका नियुक्ति हुन्, चाहे यो शिक्षक गरेको सहमति हुन्, चाहे दिनका दिन डाक्टर खुट्ने कुरा हुन्। अब यहाँ त छारा पाउनु, तपाईँ दसैँ तिहार पछि हेर्नुहोला, देशको आर्थिक स्थिति एकदम खराब छ, प्रधानमन्त्री अर्थमन्त्री कता घुमिराखेको छ, यस्तो अवस्थामा क्राइसिसको अवस्थामा अर्थतन्त्र क्राइसिसमा छ तर अर्थमन्त्री घुमिराखेको छ, मतलबै छैन, सुविधा चाहियो। एउटा कुरा, कुन नियम कानुनले पूर्व प्रधानमन्त्री तिन तिनवटा गाडी लिएर हिँड्छ? के प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू स्कर्पियो छ भने के पाप लाग्थ्यो? पूर्व प्रधानमन्त्री छ भने वर्तमान पद के भयो? पूर्व प्रधानमन्त्री त यहाँ सांसद पनि छ नि, उहाँ सांसद हो कि पूर्व प्रधानमन्त्री हो? कुनैको पनि वर्तमान पद मानिन्छ, वर्तमानमा सांसद हो, पूर्व प्रधानमन्त्री होइन। किन चाहियो, किन चाहियो यसलाई बताउनु न, कुन देशमा छ, कुनै अर्को देशको एउटा इक्जाम्पल बताउनु न, होइन रबाफ होइन, यो जनता लुट्ने काम, एउटा पूर्व प्रधानमन्त्रीमाथि 20 लाखभन्दा बढी खर्च भइरहेछ, 20 लाखमा कम्तीमा 10,000 को दरले दियो भने 200 परिवार चल्थ्यो। त्यस कारणले यो जुन दुई सय परिवार त एउटा पूर्व प्रधानमन्त्री, त्यस्ता पूर्व मन्त्री पूर्व सभामुख, त
पूर्व पद कहीं पनि दुनियामा छैन, नेपाल बाहेक दुनियामा पूर्व पद हुँदैन। हेर्नुहोस् तपाईँ यहीँ क्यामेरा छ, मेरो गाडी छ, हेर्नु म होइन होइन त होइन, एउटा कुरा के भने म जनताको नेता, मलाई कुनै पीडाबाट हुँदैन, पीडा छ, राष्ट्रको पीडा छ, पीडा छ, जनताको पीडा छ, तपाईँ जनता यही माइक अलि जनताको बिचमा गाउँ गाउँ घुमाइदिनु, जनताको कति पीडा छ, जनताको पीडाबाट हामी पीडित छौँ, मेरो आफ्नो पीडा कुनै छैन, म त जनप्रतिनिधि हो, मलाई कुनै रवाफ चाहिँदैन, जनताले हामीलाई दिइसकेका छ, आफ्नो प्रतिनिधि बनाइसकेका छ। तर जुन तरिकाले दलीय भागभन्डामा आज देश आज के भयो, यही सुन पानी छर्कनलाई यो आयोग बन्यो, आफ्नो भागभन्डाको त यसले के हुन्छ, यसले न्याय दिन्छ? भागभन्डाबाट देश सञ्चालन हुन थालेपछि देश आफै समाप्त हुन्छ, त्यसलाई बिगार्न केही पनि चाहिँदैन, त्यसलाई भगवान् पशुपतिनाथले पनि बचाउँदैन। दसैँ मनाउनु तपाईँलाई चाहिँ समस्या छ कि छैन, जनतालाई त ठुलो समस्या छ। होइन म दसैँ मनाउँदिन, किन नमनाउने तपाईँ दसैँ भने त्यो के हो भने हाम्रो मधेसमा खसी काट्ने सिस्टमै छैन, अष्टमीको पूजा बलि दिने सिस्टम छ, त्यो बलि सिस्टममा म त्यति बलि प्रथालाई त्यति म राम्रो मान्दैन, कसैको बलि किन दिने र झन् उपवास गर्नुपर्ने, लुगा किन्ने जरुरी नै छैन, भाइको लुगा पनि निकाल्ने अवस्था छ, त्यो लुगा किन किन्नु पर्यो तपाईँ आफै बताउनु। त्यस कारणले एउटा कुरा म तपाईँलाई के भन्छु भने मुलुक चाँडै दुर्घटनामा जान्छ, छ महिना सालभर बढीमा चल्छ, किनकि अर्थतन्त्रको कारण दुर्घटनामा जान्छ, र जति गलत मान्छे छ त्यसको वरिपरिबाट देश सञ्चालित छ, कहीँ आश गर्ने ठाउँ छ, फेल भएको न्यायाधीश के न्याय दिन्छ, न्याय दिन्छ, फेल भएको शिक्षा के न्याय दिन्छ, शिक्षा पढाउँछ, फेल भएको न्यायाधीशको पनि मनोबल घट्ला भनेर सरकारले इन्करेज गरे, ए ठिक छ नि, त्यसैका त डाकाहरूको मनोबल घट्ला, त्यस कारणले डाकाहरूलाई जुन कर्तव्य जानको मुद्दालाई छोड्छ नि राष्ट्रपतिले, ए त्यो ठिक भन्नुभयो, अपराधीहरूको मनोबल घट्नु हुँदैन अनि भ्रष्टाचारीहरूको मनोबल घट्नु हुँदैन अनि सरकारले मनोबल बढाउनलाई नै त्यत्रो छ सोच हुन सक्छ हो, त्यही त त्यसै कारणले यो सरकारमा अपराधीहरूको मनोबल घट्नु हुँदैन, भ्रष्टाचारीहरूको मनोबल घट्नु हुँदैन, त्यस कारणले पुलिसहरूको सरुवा हो, जो न्यायाधीशले गरे त्यसको सरुवा रुकुम हो, अहिले म कानुन मन्त्रीलाई भन्दै थिएँ, कानुन मन्त्री के हुन्छ भने धेरै बाहिर एउटा कुरा भन्छ, त्यति हिपोक्रेट मान्छे त नेपालैमा देखाइदिने, 3 करोड जनसङ्ख्यामा त्यति हिपोक्रेट भन्ने एउटा कुरा, म त आस्थाको राजनीति गर्छु, जो चलन पनि छ कि मरेको मान्छे नाउँमा पनि भोट खसाइदियो, स्वर्गलोकबाट पनि मान्छे उहाँकै क्षेत्रमा भोट खसाएको हो, हाम्रो क्षेत्रमा त खसाउँदैन, उहाँकै पालामा फेल भएको उहाँकै पालामा जो न्यायाधीश के गर्यो भ्रष्टाचारमा कारवाही गर्यो थुनामा पठायो त्यसलाई रुकुम पठाउने काम उहाँकै पालामा गयो, उहाँकै पालामा तपाईँलाई बताउँछु यो कानुन मन्त्रालयकै सिफारिसमा जान्छ, कानुन र गृहको सिफारिसमा जान्छ यो अपराधीहरूलाई छोड्ने, लेट मी कम्प्लिट होइन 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 बिपीको समाजवाद त उहाँको देख्यो नि कि जो प्रोफेसर कु जसले टिचरलाई कुट्छ त्यसलाई मुद्दा फिर्ता हुनुपर्छ, समाजवाद त उहाँको त्यहाँ त्यहाँ बिपीको समाजवाद त त्यहाँ टुङ्गो लागेको छ नि, आखिर त्यो प्रेम चलाउने जुन टिचर थियो टियुको त्यसलाई पिट्नेलाई त यही कानुन मन्त्रीले मुद्दा फिर्ता हुनुपर्छ भने प्रस्ताव गरेको होइन, त्यो त सर्वोच्च अदालतले कम्तीमा समयमा इन्टरभेन गरिदिएको, त्यस कारणले यो जुन प्रवृत्ति छ यो प्रवृत्तिले सरकारको चाहिँ काम कारवाही के देख्नुहुन्छ, सरकारको त जय जयकार छ कि जनता रात दिन अनि मलेसिया कतार गइराखेको छ, भ्रष्टाचारीहरूले उन्मुक्ति पाइरहेछ अनि अपराधीहरूले जेल छुटिरहेछ, योभन्दा राम्रो काम के चाहियो, महँगाई दिन दुगुना रात चौगुना बढिरहेछ, अयोग्यहरू शिक्षा स्वास्थ्य ध्वस्त भइरहेछ, तपाईँलाई म बताउँछु बगलमा हाम्रो बिहार एउटा राज्य छ, त्यहाँ भारतभरिको सबै प्रदेशमा बिहार राज्य मजदुरको लागि चिनिन्छ, तपाईँ बेङ्गलोर गए पनि बिहारी मजदुर पाइन्छ, दिल्लीमा गए पनि पाइन्छ, इभन काठमाडौँमा पनि तरकारी फल बेच्ने धेरै बिहारी नै पाइन्छ, तमिलनाडुको मान्छे आउँदैन, पन्जाबी आउँदैन, महाराष्ट्रियन आउँदैन, गुजराती आउँदैन, त्यस्तै हाम्रो सरकार त यति राम्रो छ कि सम्पूर्ण नेपालीलाई मजदुर बनाउनमा एकदम लागि पर्नुहुन्छ, किन मजदुरहरूको पार्टी हो नि, दिन रात मेहनत गरेर सबै नेपालीलाई मजदुर बनाएर पठाएपछि केही थान 2-4-10 लाख जुन नेता कार्यकर्ता बसेर देश लुट्ने काममा एकदम सजग भएर अगाडि बढिराख्नु ल, धन्यवाद।